नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। प्रतिनिधि सभाको बलात् विघटनले नेपाल कम्युनिस्ट पार्टी विभाजित हुने निश्चित झैँ देखिएको छ। नेकपामा वरिष्ठ नेताहरूले नै भन्न थालिसके अब विभाजनको औपचारिक घोषणा हुन मात्र बाँकी छ। सोमबार बालोटार र बानेश्वर दुवैतर्फ भेलाहरूको आयोजना गरिए। यो भेलामा देखिएको उपस्थितिले पनि के भने प्रश्न पारेको छ भने प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको पक्षमा उपस्थिति पातलो बन्दै गर्दा अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालको पक्षमा पल्ला भारी बन्दैछ। यदि यो पल्ला यसरी नै भारी रहे त्यो ओलीमाथि नै झनै भारी बन्ने सम्भावना पनि बलियो छ। हुन त यो अवस्थाको जिम्मेवार ओली एक्लैलाई देखाउनु गल्ती हुनेछ, किनभने दुई तिहाई बहुमतलाई तुहाउनुमा नेकपाका शीर्ष नेता सबैलाई जनताले उत्तिकै जिम्मेवार ठानेका छन्। अब मर्निङ न्यूजका हेडलाइन्स। नेकपा केन्द्रीय समितिका समान्तर बैठक आज बस्दै, ओली पक्षको बालुवाटारमा प्रचण्ड पक्षको बबरमहलमा बैठक बस्ने, एक पक्षले अर्को पक्षलाई कारबाहीको तयारी। संसद विघटनका विषयमा पार्टीको धारणा तय गर्न कङ्ग्रेस केन्द्रीय समितिको बैठक आज बस्दै, पार्टीको आगामी रणनीति तय गर्न छलफल हुने। एकअर्कालाई कारबाही गर्ने तयारीसँगै नेकपा अध्यक्ष ओली र दाहालले बोलाए छुट्टा छुट्टै केन्द्रीय कमिटी। कम्युनिस्ट आन्दोलनको अवसान भएको नेताहरूको प्रतिक्रिया। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीद्वारा वेस्टह्याम पराजित, जितसँगै चेल्सी अङ्क तालिकाको पाँचौँ स्थानमा। र अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कोरोना भाइरस विरुद्धको खोप लगाए, खोपलाई लिएर सर्वसाधारणमा रहेको शङ्का दूर गर्नका लागि सार्वजनिक रूपमा खोप लगाएको भनाई। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।